आपसमा बाजिएका छन्। जस्तै एउटा सानो उदाहरण लिउँ, इन्द्रेणीमा जुन नीलो रंग छ, त्यो नीलो रंग चिस्यान, कूल, एकदम त्यसको फ्रिक्वेन्सी तपाईलाई शान्ति प्रदान गर्ने खालको छ। एकचोटि विचार गर्नुस्, जुन कोठामा नीलो रंगले पोतिन्छ त्यो कोठा चिसो हुन्छ, किनभने चिसो रंगको भाइब्रेसन अथवा नीलो रंगको भाइब्रेसन चिसो हुन्छ। त्यसैले हामीले नीलो रंग लाउन साथ हामीलाई फिजिकली र साइकोलोजिकली चिस्यान प्रदान गर्छ। चिसो यो एउटा रेन्ज हो र चिसो रंग नीलो रंगको अर्को पनि अर्थ छ कि त्यसले नोइज पोल्युसनलाई, बाहिरका जति पनि ठुला ठुला कोलाहलहरू छन् त्यो कोलाहलको कारण पनि मानसिक रोग आउँछ भन्ने कुरा वैज्ञानिकहरूले प्रमाणित गरिरहेका छन्। खासै गरी ब्लड प्रेसर बढ्नु, मुटुमा हान्नु, यो कोलाहलमा बस्ने मान्छेलाई बढी चान्स हुन्छ। भन्नासाथ शहरमा त्यो पनि बजारको छेउछाउमा बस्ने मान्छेहरू जहाँ उसले हर बार कोलाहल सुनिरहेको हुन्छ, त्यो कोलाहलको कारणले पनि उसलाई उसको ब्लड प्रेसरको पारा चढिरहेको हुन्छ। याद राख्नुहोस् यो कुरा। त्यसकारण शहर बजार भनेको व्यापार गर्ने ठाउँ त हो, तर बाँच्ने ठाउँ चाहिँ होइन। त्यो काम गर्ने ठाउँ त हो, आराम गर्ने ठाउँ होइन। अब मान्छेको त घर तल माथि हुन्छ, ऊपर मकान, नीचे दुकान। यो प्रवृत्ति हाम्रो गलत मनोविज्ञानको परिणाम हो। र एउटा गजबको कुरा वैज्ञानिकहरूले के पत्ता लगाए भने कि नीलो रंगले, नीलो रंगको बाहुल्यताले नोइजलाई सुद्धा, नोइजको पोल्युसनलाई सुद्धा कम गर्न सक्छ। किनभने नीलो रंगको कारण मनमा शान्ति उत्पत्ति हुन्छ, मनमा आरामको उत्पत्ति हुन्छ र नोइज पोल्युसनले ल्याएको तनाव त्यसलाई सुद्धा कम गर्छ। त्यसकारण संसारका कतिपय ठुला ठुला एरोड्रम्सहरुमा अथवा हवाई मैदानमा कि त्यहाँका बिल्डिङहरु प्राय नीलो रंगले पोतिएको हुन्छ। किन भन्नाले नीलो रंगले नोइज, यो प्लेनको, एरोप्लेनको नोइजलाई पनि केही हदसम्म छेक्न सक्छ, रोक्न सक्छ, अथवा त्यो नोइजको कारणले हुने बिमारीबाट मान्छेलाई बचाउन सक्छ। त्यसकारण नीलो रंगको एउटा गरिमा छ, एउटा महिमा छ कि यस रंगको बाहुल्यताबाट हाम्रो जीवनको एउटा पक्ष शान्ति, एउटा पक्ष भावना त्यसलाई टच गर्न सक्छ, शान्तिको भावना। त्यही इन्द्रेणीमा नीलो रंगको विपरीत रंग पनि हुन्छ, रातो रंग। ठ्याक्कै नीलो रंगको विपरीत फ्रिक्वेन्सीको हिसाबले कुरा गर्दा पनि नीलोको फ्रिक्वेन्सी र रातोको फ्रिक्वेन्सी आकाश र जमिनको अन्तर हुन्छ, नीलो र रातो। तर हुन्छ एउटै इन्द्रेणीमा। रातो रंग गर्मी पैदा गर्ने रंग, जसरी नीलोले तपाईलाई चिसाउँछ, शान्ति प्रदान गर्छ, रातोले तपाईलाई तताउँछ, रातोले तपाईलाई जगाउँछ। यसकारण क्रान्तिकारीहरूले रातोलाई एउटा सिम्बलको रूपमा प्रयोग गरे। जानी अनजानी त्यो कलरको मनोविज्ञान बडो गजब छ।
यिनीहरूले यो फ्रिक्वेन्सी बुझेर जानेर रातो रङलाई क्रान्तिको रङ बनाएको होइन, यानी यसको साइन्स बुझेर होइन, साइन्स त बुझेकै छैन। जुन दिनमा रातो रङलाई क्रान्तिको रङको रूपमा लियो त्यो बेला यसको साइन्स थाहा थिएन। अहिले पो रातो रङ भनेको फ्रिक्वेन्सी हाई हुन्छ, जसको कारणले गर्दा तताउँछ जलाउँछ भन्ने कुरा आयो, जोस र जाँगर चलाउँछ भन्ने कुरा आयो। तर जुन बेला यो रातो रङलाई क्रान्तिको रङको रूपमा लिएको छ त्यो बेला कसैलाई थाहा थिएन। यो मान्छेको इन्ट्युसन एउटा कुरा याद राख्नुहोस्, प्रसङ्गवश रातो र नीलोको बीचमा नभएको रङ म जोड्दैछु कालो रङ। त्यस्तै धुस्रो फुस्रो खैरो रङ, कालो धुस्रो फुस्रो खैरो, कहिलेकाहीँ मान्छेको मनोविज्ञान यसमा एट्र्याक्ट हुन थाल्छ। कति मान्छे कालो प्रति एट्र्याक्ट हुँदै जान्छ। ऊ कालो लुगा लाउने, हरेक कुरा कालो राख्न थाल्छ उसले, हरेक कुरा कालो ब्याग कालो लुगा। यो पनि अकारण होइन। जसरी क्रान्तिको रङ रातो चुन्नु अकारण थिएन, उसको सबकन्सियस माइन्डले गाइड गरेको थियो त्यहाँ, त्यस्तै कालो रङ प्रतिको एट्र्याक्सन कहिलेकाहीँ लाउनलाई लिनु हुँदैन। फेरि ओहो मैले त कहिलेकाहीँ कालो लाउँछु नि, कहिलेकाहीँसँग मतलबै छ। एट्र्याक्सन तपाईको बढी भन्दा बढी एट्र्याक्सन, सबभन्दा प्रीतिकर कलर के त भन्नाले ब्ल्याक ब्युटी भन्न थालियो भने, कालो रङ प्रति मोह बढ्न थाल्यो भने यसको मतलब तपाईको जीवनमा कालो कालो बादल मन्डराइरहेछ। जब जब कालो बादल मन्डराउँछ, जब जब मनोविज्ञान ग्लुमी हुन थाल्छ, कालो भनेको अँध्यारो, अँध्यारो भनेको ग्लुमी, जब हाम्रो मनोविज्ञानमा गोलमाल हुन थाल्छ, जब हामी निराश हुन थाल्छौँ, हताश हुन थाल्छौँ, अनायास कालो प्रति हाम्रो एट्र्याक्सन बढ्न थाल्छ। बडो गजब छ कुरा। हाम्रो इन्ट्युसन भनेको हाम्रो बुद्धिभन्दा धेरै ठुलो कुरा। इन्ट्युसनले तपाईलाई कालो कालो प्रति, जहाँ कालो त्यही ठुलो लाग्न थाल्छ। तपाईलाई कालो भक्त हुन थाल्छ, तपाईँ काल भक्त। यदि क्रान्तिकारीको मनोविज्ञान डेभलप भयो भने रक्त भक्त, रातो प्रतिको एट्र्याक्सन, रगत नदेखिकन खानै नपच्ने, रातो नदेखिकन आँखै नखोले जस्तो हुने, यस्तो मनोविज्ञान यदि तपाईमा क्रान्तिको लहर, जोस र जागरको लहर चलिरहेछ भने रातोले तपाईलाई उक्साउँछ। होइन तपाईको जीवन प्यासिभिटी, यानी तपाईँ प्यासिभ हुँदै गइरहेछ र जीवन झन्झन हताश, झन्झन निराश, खत्तम हुनेतिर लागिरहेछ भने खैरो धुस्रो फुस्रो, जहाँ कलर रही छैन, पेल क्षीणहीन कलरमा एट्र्याक्सन बढ्न थाल्छ। अनायास, हेर्दा त यो अनायास हो। अनायास भनेको प्रयास बिना। तर सबकन्सियस माइन्ड त तपाईको कन्सियस माइन्ड भन्दा बुद्धिमान छ, त्यसकारण सबकन्सियस माइन्डले तपाईलाई गाइड गर्दैछ त्यहाँ के ल अब तिमी सिद्धिनेवाला छौ भाइ अथवा बहिनी, बर्बादीतिर लागिरहेका छौ तिमी, त्यसकारण यो बर्बादी त्यतिकै आउँदैन। कालो मन परा भाइ, कालो कालो प्रति प्रेम जगा भाइ, कालो प्रति किन भन्नाले हामीले मृत्युलाई त्यतिकै काल भनेको होइन कि। कालको माने संस्कृतमा दुईवटा प्रमुख, काल भनेको समय पनि, काल भनेको मृत्यु पनि, काल भनेको कालो पनि फेरि। त्यसकारण यो काल बडो गजबको, काल भनेको बडो गजबको। त्यसकारण चाहिँ एउटा मन्त्रै भयो कि साधकहरूले मन्त्र जप्छन्, ओम कालाय तस्मै नमः, ओम कालाय तस्मै नमः, ओम कालाय तस्मै नमः। हे काल तँलाई नमस्कार, हे काल तँलाई नमस्कार, हे काल तँलाई नमस्कार। किनभने काल भनेको शाश्वत हुन्छ, काल भनेको कालो भनेको शाश्वत। त्यसकारण कृष्णलाई कालो रङमा पोतियो।
किन त भन्नाले कृष्ण शाश्वत सत्यको एउटा सिम्बल। त्यसकारण कृष्णको माने पनि कालो, किनभने ऊ शाश्वत रंग, शाश्वत जीवनको, जहिले पनि चलिरहने सत्यको अनकन्डिसनल ट्रुथ, जुन कन्डिसनबाट बाहिरको ट्रुथ, पर्मानेन्ट ट्रुथको संज्ञा कृष्ण। त्यसकारण कृष्णको कलर कालो हो। त्यसैले एउटा कुरा याद राख्नुहोस्, कालोको अर्थ धेरै धेरै छ। भगवान बुद्धले निर्वाणको अर्थ बत्ती निभ्नु भन्नुभयो। निर्वाणको अर्थ हो बत्ती निभ्नु। अचम्म लाग्ला, निर्वाण भनेको इनलाइटनमेन्ट, मुक्ति, तर त्यसको शाब्दिक अर्थ हो बत्ती निभ्नु। किन बत्ती निभ्नु भयो त भन्नाले बत्ती भनेको कज हुन्छ, लाइटको कज हुन्छ। कहाँबाट आइरहेको? सूर्यबाट अथवा दियोबाट। तर अँध्यारोको कज छ, कहीँबाट आउँछ अँध्यारो? आउँदैन। बत्ती गयो त बाँकी जे छ त्यो अँध्यारो। त्यसकारण अँध्यारोको न जन्म हुन्छ, त्यसकारण न उसको मृत्यु हुन्छ। जसको जन्मै हुँदैन उसको मृत्यु हुन्छ कसरी? त्यसकारण अँध्यारो कहिले पनि जन्मिएन, त्यसैले वो कहिले पनि मर्दैन। जन्मने र मर्ने काम त उज्यालोको। त्यसैले त कोही कविले भने 4 दिन की फकत चांदनी है, चांदनी का भरोसा नहीं। चांदनी को तो भरोसा ही हुँदैन, त्यो 4 दिन मात्रै हुन्छ। 4 दिन का फकत चांदनी है, चांदनी का भरोसा नहीं, इसलिए हूँ अंधेरों का सैदा, क्योंकि रोशनी का भरोसा नहीं है। कालो मन पराउने कोटा। किनभने यहाँ त कालको महिमा। त्यसकारण नेपालमा काल प्रति यति मोह छ, त्यो मोहकै कारणले गर्दा हाम्रो टुडी खेतमा महाकाल उठेर बसेको। काल मात्र होइन, महाकाल त्यहाँ गएर प्रार्थना, पेडा, लड्डु चढाउन जान्छ। त्यो काललाई किन त्यसरी चाहिँ पेडा र लड्डु महाकाललाई चढाएको भने काल तैँले मलाई जोगा प्रभु, त खतरनाक छस्। हाँस्नै पर्दैन, यो त नाच्नु पर्ने कुरा। यहाँ चाहिँ स्टेप वाइज छैन कि हाँस्ने अनि नाच्ने होइन, यहाँ त डाइरेक्ट नाच्ने। किनभने काललाई, कालीको उपासना, कालको उपासना किन गरियो त भन्नाले काल भनेको बडा खतरनाक। त्यसकारण त्यसलाई पुसाउनु पर्छ। त्यसकारण कालको प्रकोप भयो भने हामी बर्बाद हुन्छौँ। त्यसैले प्रभु ओम कालाय तस्मै नमः, ओम कालाय तस्मै नमः, ओम कालाय तस्मै नमः, ओम कालाय तस्मै नमः, ओम कालाय तस्मै नमः। यो साधनाको नाम मन्त्र। तपाईले यसलाई ट्राई गर्न सक्नुहुन्छ, तर बिना गुरु नगर्नुहोस्। किनभने 4 पल्ट भने आउँदैन, काल अगाडि आएर भन्न थाल्यो भने अनि त ओम विकासानन्दी त्यसैले रंग प्रतिको हाम्रो मोह एकचोटि चेक गर्नुहोस् आफ्नो जीवनमा। तपाईं कुन रंगलाई रुचाउनुहुन्छ, त्यसले तपाईको मनोविज्ञान देखाउँछ। तपाईं आज कुन रंगप्रति ढल्किनु भएको छ, तपाईको मनोविज्ञान। बजारमा जाँदा कुन रंगले तपाईलाई तान्छ, त्यो तपाईको मनोविज्ञानको प्रतीक हो। मनोक्रान्तिमा नीलो रंग र रातो रंग मिसिएको यो प्याजी त्यतिकै आएको होइन, यो पनि मनोविज्ञान। किनभने मनोक्रान्तिको जम्मै अर्थ प्याजी रंगले धानेको छ। प्याजी यो रंग हाम्रो संकेत मुक्तिकै हो। मनको विज्ञान हाम्रो आशाको ज्योति सक्छ। किनभने प्याजी रंग अकारण आएको होइन। प्याजी रंगमा रातो पनि छ, नीलो पनि छ। रातो र नीलो दुवै मिसिएपछि प्याजी बन्छ
यसको अर्थ के त मनोक्रान्तिको सम्पूर्ण सार प्याजी रङ्गले झल्काउँछ। त्यसकारण यदि तपाईमा मनोक्रान्ति प्रति आस्था जागेको भए तपाईमा अनायास तपाईको घरको पर्दाहरू पनि प्याजी प्याजी हुन थाल्छ। तपाईको भोजनमा पनि प्याज बढी बढ्न थाल्छ। प्याज प्रतिको एट्र्याक्सन पनि मनोक्रान्तिकै एट्र्याक्सन हुन सक्छ। याद राख्नुहोस्, किनभने प्याज बढी खानाले तपाईमा बढी स्वास्थ्य जन्मन्छ। याद राख्नुहोस्, प्याज भनेको औषधि हो। हामीले तरकारीको रूपमा खाइरहेका छौँ, महागल्ती गरिरहेका छौँ, महान भूल। किन भन्नाले प्याज कुनै तरकारी होइन, प्याज भनेको औषधि। तपाईले आयुर्वेद शास्त्रदेखि लिएर हर्बालिजमसम्म चाहिँ खोज्नुहोस्, प्याजलाई कहीँ पनि तरकारीको रूपमा उल्लेख गरेको छैन। तरकारी भनेको झ्वाँ, त्यो झ्वाँ गरेको भनेको त्यसको औषधीय गुण। हामी कस्ता मान्छे प्याजलाई, प्याजी रङ्गलाई पहेँलो नभएसम्म फुराउँछौँ। पहेँलो भनेको त मृत्युको कलम। एकचोटि विचार गर्नुहोस् त, मान्छे मरिसकेपछि अथवा बिरामी हुँदा पहेँलो पहेँलो यो मनोक्रान्तिलाई तेलमा हाली तपाईले मुर्दा बनाएर खाइरहनु भएको बा, अनि मनोक्रान्ति कहाँ आउँछ? त्यसकारण प्याजलाई फुराएर पहेँलो पारिनु मनोक्रान्तिको विरोध गर्नु हो। मैले यो कुरालाई सिम्बोलिक रूपमा भन्दैछु तपाईहरुलाई, किन मनोक्रान्तिको विरोध भनेको शान्तिको विरोध, भित्र बाहिर क्रान्तिको विरोध। तपाईको मनोविज्ञान त्यस्तै हुन सक्छ। तपाईलाई बाहिर क्रान्ति नै चाहिँदैन, यथास्थिति बाहिर क्रान्ति जस्तो छ त्यस्तै छ, भागे बाउ भागेदेखि चलिआएको ठिकै छ। यो यथास्थितिवाद क्रान्ति नै नखोज्ने बाहिर, अनि भित्र ओहो समुद्र ज्वार उठिरहेछ उठल पुठल, भित्र त शान्ति चाहिन्छ भाइ। बाहिर सतत क्रान्ति, भित्र सतत शान्ति, त्यही हो मनोक्रान्ति। त्यो त प्याजले मात्रै दिन्छ। त्यसकारण प्याजलाई फुराएर खाने मान्छेहरू मनोक्रान्तिका विरोधी क्या। किन भन्नाले उसको जीवनमा मनोक्रान्ति आउँदैन, जहिले पनि अशान्ति हुन्छ। याद राख्नुहोस्, त्यसको म कारण भन्छु। जब तपाईले प्याजलाई फुराउनुहुन्छ, जब तपाईले चाहिँ तेलमा केही चिज पकाउनुहुन्छ, डीप फ्राई गर्नुहुन्छ, एउटा कुरा याद राख्नुहोस्, जब जब तपाईको भोजनमा बढी तेल बढी चिल्लोको मात्रा बढ्छ, तपाईको मस्तिष्कको क्विकनेस स्विफ्टनेस चाहिँ घटेर जान्छ। त्यसकारण चिल्लो बढी खाने मान्छेहरूको मस्तिष्क डल हुन्छ, ग्यारेन्टेड पहिल्यै। किन भन्नाले वैज्ञानिकहरूले खोज अनुसन्धान पछि बताएको कुरा के त भन्नाले फ्याट बढी बढ्यो भने शरीरमा मस्तिष्कमा फ्याटको मात्रा बढ्यो भने माइन्ड डल हुँदै जान्छ। नेपालीहरूले माइन्ड डल नहोला भनेर बिहानैदेखि बेलुकासम्म हरेक तरकारीमा एकचोटि विचार गर्नुहोस् त, विदेशीहरूको कुकिङमा तपाईँ युरोपतिर आउनुहोस्, अमेरिकातिर आउनुहोस्, उनीहरूले तरकारीलाई सकभर त सलाद बनाएर खान्छन्। पकाउने त पुरै छोड्नुहोस्, सानो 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 काटेर सबैमा सलाद बनाउँछन्, त्यहाँ पकाउँदैन। अब यहाँ त पकाउने भनेको विचारै आउँदैन मान्छे, के अरे नपकाइकन खाने विचारै आउँदैन। मचको मरबले कचको ने हो भन्ने पनि थाहा छैन। यसकारण कुनै पनि कुरालाई, खानालाई पकाउनु भनेको प्याजको त मैले सिम्बलको रूपमा लिएँ, तर कुनै पनि खानालाई चाहिँ डीप फ्राईमा लग्नु भयो भने नम्बर 1 तपाईको पहिलो उसले हमला गर्छ पेटमा। तपाईलाई ग्यास्ट्राइटिस हुने मोर चान्सेस, तपाईलाई कन्स्टिपेसन हुने मोर चान्सेस, पेटको सम्पूर्ण रोग त्यहाँबाट सुरु गर्छ। अब पेट बिग्रेपछि जिन्दगीको अब के बच्ला? किनभने पेट त सेन्टर प्रोसेसिङ पार्ट त्यो बिग्रियो भने तपाईँ कहिले पनि स्वस्थ रहन सक्दैन। र यसमा तपाईले तेलमा फ्राई गरेर, घिउमा फ्राई गरेर त्यो
कहिल्यै पनि नखाने खाना होइन, कहिलेकाहीँ खाने खाना, त्यसलाई हामीले सन्डे फुड भन्छौँ। त्यसकारण याद राख्नुहोस्, झ्वाक र क्वाको कहिले फुराउने त भन्नाले जसरी हामी कहिलेकाहीँ झगडा गर्छौँ घरमा अनि झ्वाक र क्वाको हुन्छ, त्यस्तै त्यो फुराउने पनि त्यही हो। किचनमा फुराउनुको मतलब हप्तामा एकपल्ट छुट छ तपाईँलाई, आज छुट्टी बेवकुफी गर्न पाइन्छ। आज भोज पर्व, ठिक छ, पर्व भनेकै के बेवकुफी गर्ने दिन। तपाईलाई के लागेको यो पर्व भनेको बडा अर्थपूर्ण लागेको? अर्थपूर्ण त हो, तर तपाईले सोचे जस्तै होइन कि यो सम्पूर्ण मान्छेले बेवकुफी गर्ने चाहिँ छुट दिनको लागि एक एउटा पर्व निर्माण गर्छन् के। ल आजको दिनमा जे खाए पनि हुन्छ, ल गाँजै खाए पनि हुन्छ, ल त्यस्तो पनि पर्व छैन, भाङ धतुर खाने पर्व। पर्वले हामीलाई बेवकुफी गर्न छुट दिएको, यही एउटा सन्देश हो पर्व। यानी बेवकुफी गर्न पाइन्छ जीवनमा, किनभने जीवन इन्द्रियणी हो, हरेक रङ्ग प्रयोग गर्न पाइन्छ, तर कुनै रङ्ग बढी प्रयोग गर्नुपर्छ, कुनै कम, र त्यसमा बेवकुफीको स्थान छ है जीवनमा। ना मैं भगवान हूँ, ना मैं शैतान हूँ, थोड़ा सा बेईमान हूँ। अरे दुनिया जो चाहे समझे, मैं तो इंसान हूँ रे क्या। म भगवान पनि होइन, म शैतान पनि होइन, अलिअलि बेईमान हूँ, थोड़ा सा बेईमान हूँ, किनभने म इंसान हूँ। त्यसकारण अलिअलि बेईमानी भनेको होमियोप्याथिक डोजमा बेईमानी गर्नु मिल्छ। होमियोप्याथिक डोज भनेको विषलाई कम पार्दा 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 साह्रै कम विष शरीरमा प्रवेश गरेर जुन चिजबाट तपाईलाई रोग दिइरहेछ त्यही चिज दिनु के होमियो भनेको त्यही हो। होमियो शब्द त्यसैबाट आएको। होमोको अर्थ के? समान, जस्तै होमोजेनियस, जस्तै होमोसेक्सुअल, यो होमो भनेको सेम भने। र होमियोप्याथीको अर्थ के त भन्नाले यस्तो औषधि विज्ञान जसले रोगलाई काट्नको लागि रोगकै विषाणुहरू अथवा रोगकै अणुहरू चाहिँ शरीरमा पसाइदिन्छ। होमियोप्याथीको अर्थ रोगले रोगलाई काट्छ। आयरन कट्स आयरन, डायमन्ड कट्स डायमन्ड भन्ने जुन कन्सेप्ट छ त्यो होमियोप्याथीमा लागु हुन्छ। एलोप्याथी त्यसको उल्टो। एलोप्याथीले चिसोलाई निभाउन सक्दैन, तातोले तातोलाई र आगोले निभाउन सक्दैन, चिसोलाई काट्न सक्दैन। एलोप्याथीको अर्थ हो काट्नु, उल्टो। होमियोप्याथीको अर्थ हो उल्टो होइन, सुल्टो, यानी आयरन कट्स आयरन। त्यसकारण होमियोप्याथिक औषधि जम्मै चाहिँ विषै हो। विषले विषलाई काट्नको लागि विषकै प्रयोग गरिएको छ। पुनः एकपल्ट, विषले विषलाई काट्नको लागि विषैको प्रयोग गरेको छ। अब तपाईलाई एउटा म उदाहरण सहित सम्झाउन चाहन्छु। विषले विषलाई कसरी काट्न सकिन्छ भने, भनौँ तपाईँ बाटोमा हिँडिरहेको एउटा चाहिँ काँडा बिजेछ तपाईको खुट्टामा, काँडा बिज्यो। अब त्यो काँडा त भित्र गइसक्यो, काँडा बिज्नु तपाईको दुःख हो, पीडा हो, समस्या हो। त्यो काँडाको पेनबाट, त्यो समस्याबाट मुक्ति पाउनको लागि तपाईले यताउता हेर्नुभयो, अर्को एउटा काँडो टिप्नु भयो। पहिलो काँडो त भित्रै छ शरीरमा, त्यसले त दुःख दिइरहेछ, अर्को काँडो पसाउनुहुन्छ त्यहाँ तपाईले, अनि त्यो काँडोले पहिलो काँडोलाई केट गरेर निकालिन्छ र त्यसपछि पहिलो पनि फालिन्छ, दोस्रो पनि फालिन्छ। त्यो हो होमियोप्याथी, यानी विषस्य विषमौषधम। संस्कृतमा एउटा श्लोक छ, विषस्य विषमौषधम, यानी विषको औषधि विष नै हुन्छ, त्यो हो होमियोप्याथी। त्यसकारण काँडालाई निकाले जस्तै शरीरको विषलाई निकाल्नको लागि विषैको प्रयोग गर्नु, यो हो होमियोप्याथी। यसकारण होमियोप्याथिक डोज मैले भन्न साथ यसको अर्थ बुझ्नुस्। होमियोप्याथिक डोज भनेको कम से कम विष, कम से कम। त्यसकारण जीवनमा इमानदारीता मात्रै सबै ठाउँमा चाहिन्छ भन्ने त पक्कै होइन, तर तपाईले 79 वटा इमानदारी गरिसकेकाहरूलाई एउटा बेइमानी गर्ने टोकन पाइन्छ, कुपन पाइन्छ क्या। हामी त कस्तो भन्नाले 79 वटा बेइमानी गरेपछि अब के एउटा राम्रो गरौँ के सोचिन्छ, राइट? कति जिन्दगी भर रक्सी पिए आज एक दिन जुस पिउँ कि भन्ने, त्यसको लागि चाड पर्व चाहिन्छ हामीलाई। बडा गजब छौँ हामीहरू, त्यो सबैलाई थाहा छ। किनभने
हामीलाई हाम्रो गजबपना थाहा नभए कसलाई थाहा हो? त्यसकारण याद राख्नुहोस्, तपाईले रक्सी पिउने यो जुन चाडपर्व बनाएको छ नि, सगुन लिँदा कहिले काहीँको कुरा हो नि वास्तवमा। वन्स इन अ ब्लू मुन भनिन्छ कि, ब्लू मुन भनेको नीलो चन्द्रमा कहिले काहीँ मात्रै देखिन्छ, नील चन्द्र। तर हामीले त वन्स इन ए ब्लू मुन मात्रै रक्सी खाँदैनौँ। रक्सी खाने मान्छेले रक्सी छोड्ने भनेको कहिले त भन्नाले वन्स इन ए ब्लू मुन। कन्जुस मान्छे उदार बन्ने कहिले त भन्नाले वन्स इन ए ब्लू मुन। आज बर्थडे छ त्यसकारण चाहिँ अलिअलि भए पनि 2-4 पैसा खर्च गरौँ, अन्य बेलामा त कन्जुसीको कन्जुसी। याद राख्नुहोस् यो कुरा। त्यसकारण हामीले आजसम्म सबै राम्रो काम चाहिँ वन्स इन ए ब्लू मुन गर्छौँ र नराम्रो काम डेली। अब यहाँ मनोविज्ञानै यस्तो हाम्रो नेपालीहरू। मैले साथीहरूलाई के भन्छु, साथीहरू तपाईहरूले भिटामिन बी खानुपर्छ, स्पिरुलिना खानुपर्छ, किनभने स्पिरुलिना, भिटामिन बी यो जम्मै कुराले तपाईँको ब्रेन बनाउँछ। त्यसकारण चाहिँ हाम्रो यो चाहिँ अभिन्न डाइट हुनुपर्छ भन्दा उनीहरूले मलाई के सोध्छन् भने उहाँहरूले सर कति दिन खाने नि भन्छ। ए मोरा, रक्सी पिउनेले कहिले सोध्छ कति दिन पिउने नि सर भनेर? कहिले सोध्नु भयो तपाईँले बोतल उठाउँदा कति दिन, कति दिनको डोज हो? चुरोट सुई तान्नलाई सर मैले कति दिन चुरोट खाने सोध्नु भयो? चुरोट, रक्सी, बेइमानी, फटाकेरीमा चाहिँ क्वेसनै नगर्नु, सुई तानिरहेको छ। र राम्रो काम गर्नु परेपछि कति दिन ध्यानै पनि सोध्छन् मान्छेले, कति दिन ध्यान गर्ने सर भन्छ। किनभने हाम्रो तर्कले हामीलाई नर्कमा पुर्याइरहेको थाहा छ। हामी तर्क पनि त्यस्तो गर्छौँ जुन तर्कले अरूलाई क्षणभरको लागि जवाब हुन्छ, मुटोड जवाब, तर आफ्नो लागि जिन्दगीभर बर्बादी हुन्छ। एकचोटि अकबर बादशाहले बिरबललाई सोधेछ, के सोधे त्यो हामीलाई के थाहा। तर एकपल्टको कुरा, बिरबलले सुई तम्बाकु खाँदै थियो बिरबलले। अनि बिरबल त एकदम चलाक, एकदम तार्किक मान्छे। अकबरमा बादशाहले देखेछ, अचम्म लाग्यो, अब यस्तो बुद्धिमान मान्छे, यस्तो विद्वान मान्छे, यसले पनि तम्बाकु खाने। त्यो बेला चुरोट थिएन, तम्बाकु त थियो। तम्बाकु टुई तानेको देखेर व्यङ्ग गर्न मन लाग्यो राजालाई, अकबरलाई। अनि बिरबललाई भन्छ, बिरबल त्यो घाँस खाइरहेको को भन्छ। त्यहाँ घाँस खाइरहेको गधा थियो। महाराज गधाले घाँस खाँदैछ। हेर बिरबल, त्यो गधाले चुरोट पिएको कहिले देखेछौ? अथवा तम्बाकु तानेको, हुक्का तानेको त्यो गधाले कहिले देखेछ? छैन महाराज, कहाँ देख्नु, कहिले पनि देख्दैन, ऊ आफै तानिरहेछ। अनि राजाको पालो व्यङ्ग गर्दै के भन्छ, हेर बिरबल, जबकि गधाले पनि तम्बाकु तान्दैन भने तैँले तान्ने भनेर हानेछ र। अब बिरबल भनेको कम मान्छे भन्न ठानेको क्या? बिरबल भनेको कम हामी जस्तै तार्किक हो। उसले के भन्छ, हो महाराज गधाले चाहिँ तम्बाकु पिउँदैन, त्यसकारण त तपाईँ पनि पिउनु। पीने वालों को पीने का बहाना चाहिए भने तर्क यसको दिए राजालाई। जवाब त गयो, ठिक छ जवाब, तर त्यसको अर्थ के त? त्यो तर्कको भन्नाले म तम्बाकु पिएर मर्छु, फाइदा भएन उसलाई। तर त्यो तर्कले अरूलाई चाहिँ मुटोड त जवाब हो नि त्यो। फेरि हामी पनि त्यस्तै। अब यहाँ चुरोट पिउने साथीहरूलाई कसैले सम्झायो, ए चुरोट पिनु हुँदैन भनेर सम्झायो भने उनीहरूले के भन्छन्, लक्ष्मीप्रसाद देवकोटाले त चुरोट पिउँछ महाकविले, के चुरोट पिउने यदि बेफाइदा हो भने उनले किन पिए? क्या गजब तर्क छ नि। यो तर्कले आफूलाई नर्कमा लगेको थाहा
याद राख्नुस्, एकजना मान्छे चाहिँ असनमा बसेर, अब त्यो चाहिँ त्यहाँ असनबाट लखेटे ल्यायो होला, धरहरामा बसेर सुर्ती बेच्दै थियो कि। सुर्तीका 3वटा शाश्वत फाइदा, सुर्तीका 3वटा प्रमुख फाइदा भनेर चिच्याउँदै थियो। अनि 3वटा फाइदा भन्न साथ चाहिँ मान्छेहरू जम्मा हुन थाले। के फाइदा? सुर्तीको 3वटा फाइदा। पहिलो फाइदा के त भन्नाले सुर्ती खायो भने कुकुरले टोक्दैन। ल ओहो, काठमाडौँमा त भुसा कुकुरको कमी छैन, त्यसकारण मान्छेले त्यस बहानामा पनि सुर्ती खान थाले। सुर्तीको 3वटा फाइदामा पहिलो फाइदा के? कुकुरले टोक्दैन। अनि सुर्तीको दोस्रो फाइदा घरमा चोर पस्दैन। लजा, चोर पस्दैन, चोर पस्दैन, चोर पस्दैन भनेर चिच्या छ। अब कति काठमाडौँमा अहिले चोरको बिगबिगी भएको बेलामा है त्यो साह्रै चल्न थाले। ल चोर पस्दैन रे सुर्ती खायो। त्यहाँबाट सुर्तीको खैनीको रूपमा वाक्क खान्छौँ नि हामीहरू, एकदमै चाहिँ के अचेल नाम आउँछ, फट्ट यहाँ राखेर लुकाएर चाहिँ मान्छे चाहिँ अब चुरोट पिएको भए देख्छ, त्यो हालेको भए देखिँदैन। टिचरहरूले गर्ने सबभन्दा बदमास। टिचरहरूले क्लासमा जान अगाडि टान्नु त भएन, यहाँ लगाएर। मलाई त त्यस्तो टिचर देख्न साथ मेरो नाक अलि सेन्सिटिभ क्यारे। मलाई चाहिँ त्यो टिचर हो कि वाकिङ टोयलेट हो थाहा नै होइन। यति दुमदुम्ती गनाउने, बरु चुरोट खाएको भए चाहिँ अलिकति कम गन्ध हुन्थ्यो, त्यो खाँदा त वाकिङ टोयलेट। अब त्यहाँ चाहिँ बेच्दै थियो त्यस्तै कि सुर्तीको 2वटा फाइदा के भयो त? घरमा चोर पस्दैन। तेस्रो फाइदा, सुर्ती खानाले कहिल्यै बुढा हुँदैन। यो बहानामा पनि चाहिँ अलिकति 40 नागेकाहरूले किनिहाले, किन भन्नाले उनीहरूलाई डर छ बुढा पनि छिटो। तेस्रो फाइदा त मैले भन्दै चौथो फाइदा पनि याद आयो। बुढा पनि कहिले नहुने, चोर पनि नहुने। अनि के चाहियो मान्छेलाई? कुकुरले पनि नटोक। यस कारणले गर्दा सुर्ती लिएर गन्छ। त्यहाँदेखि सुर्ती खुब चले। यो हाम्रो चाहिँ 400-500 यो मास होला, 600-700 हुन सक्छ। यसमा पनि धेरै साथीहरू हुनुहुन्छ दङ्ग परेर सुनिरहनु भयो होला। मैले ठिकै खाइरहेको छु। यस्तो फाइदा पहिले थाहा भएको भए म अलिक बेसी खान्थेँ नि। यस्ता साथीहरू कान खोलेर सुन्नु सक्छ। उनले ठिक भनेको हो, किनभने सुर्ती बढी खायो भने तपाईँलाई कुकुरले टोक्दैन, त्यो पक्का। किन भन्नाले तपाईँ चाहिँ यति कमजोर हुन्छ, सिधै हिँड्न सक्दैन, लट्ठी टेकेर हिँड्नुपर्ने हुन्छ। उनले भड्केपछि अन्त कुकुर डराएर भाग्छ। त्यसकारण सुर्ती खानेलाई कुकुरले टोक्दैन, पक्का। चोर त पक्कै बस्दैन तपाईँ घरमा, किनभने यो सुर्ती चुरोट आदि इत्यादि खाने मान्छे रातभरि खोकेर बस्छ। त्यसकारण पक्कै चोर पनि बस्दैन घरमा। अब बुढा कहिले नहुने? बुढा किन हुनु? बुढा हुनु अगाडि मरेपछि याद राख्नुहोस्। त्यसकारण यो शब्दको धोखालाई बुझ्नुहोस्। कुरा सुन्दा त रमाइलो लाग्छ तपाईँलाई। यति कुरा सुन्दा कतिले चाहिँ गोजीमा ल्याएको बिस्तारै तल झारेको पनि हुन्छ। एनिवे, अब म के भन्दैछु त, यो हाम्रो प्रवचनको जुन सन्देश हो, यी आदि इत्यादि यावत बेवकुफी कुराहरू गर्न मिल्छ जीवनमा भैया, गर्न मिल्छ। यो गरिरहेकाहरूलाई भनेको। तर वन्स इन ए ब्लू मुन गऱ्यो भने तपाईँलाई केही पनि बेफाइदा हुँदैन। तर त्यो प्याटर्न बन्यो भने त्यसले सिद्ध्याउँछ तपाईँलाई। त्यसकारण हामीले चाडपर्व राखेको, भाङ खाने पर्व, गाँजा खाने पर्व, त्यो दिनमा हामी खाँदैनौँ। किन भन्नाले चाहिँ अरू दिनमा छोड्दैनौँ। कतिले त्यो दिनमा खाँदैन। कसले खाँदैन त भन्नाले त्यो दिनमा जहिले पनि खाइरहेको, आज के खाने भनेर छोड्दिँदैन। त्यो दिनमा त खानु भनेको के भाङै खानु त्यो दिनमा, किन भन्नाले अरू दिनमा खाइँदैन। त्यसकारण भारतीय कल्चरमा इभन आइमाईहरूले भाङ खाएको हुन्छ त्यो दिनमा, अन्य दिनमा खाँदैन। किन भन्नाले त्यो दिनमा एउटा जीवनको रङ्ग हो, जीवन इन्द्रेणी हो, हरेक रङ्गलाई प्रयोग गर्नु, त्यो दिनमा यो पनि प्रयोग गरेर हेर्नु है भन्ने सन्देश हो। अब जहिले पनि खाने मान्छेलाई त्यो सन्देश कता त्यो सन्देश बुझ्नै सक्दैन।
त्यसकारण यसलाई एक्सट्रिमली नलिनुहोस्। फेरि कतिको खोपडी त यस्तै हो, आफूलाई बर्बाद गर्ने तर्फ त खुब उठाउँछौँ हामीहरू, सेल्फ डिफेटिङ थट्स। कतिले के सोच्दा होला, त्यसो भए कहिले काहीँ भनेर साइनाइड पनि खान मिल्छ? खाएको मर्नु, म भन्छु मिल्छ। नो त भन्दै भन्दैन, साइनाइड पनि खान मिल्छ। कहिले खाने त भन्नाले मर्नु 2 मिनेट अगाडि गेट परिरहेको बेला त्यहाँ त साइनाइड पनि, यु क्यान ट्राई साइनाइड, मिल्छ नि। सदुपयोगिता भनेको त्यही हो। साइनाइडको स्वाद लेख्नुहोस् 2 मिनेटमा, सकिन्छ भने अरूको कल्याण होला। खै हामी पुनः फर्कौँ रातो रङ्ग र नीलो रङ्गको व्याख्यामा। भन्दैछु जीवन इन्द्रेणी हो। इन्द्रेणी भएको कारणले गर्दा यो जम्मै रङ्गको अर्थ छ। मैले कालोको व्याख्या गरेँ, रातोको व्याख्या गरेँ, नीलोको व्याख्या गरेँ। इन्द्रेणी, त्यसकारण हाम्रो मनोक्रान्ति गीतमा के छ? इन्द्रेणी जिन्दगीको खुल्दैछ बल्ल हेर, इन्द्रेणी जिन्दगीको खुल्दैछ बल्ल हेर, सन्देश जिन्दगीको बुझ्दैछु बल्ल हेर। इन्द्रेणी जिन्दगीको खुल्दैछ बल्ल हेर, सन्देश जिन्दगीको बुझ्दैछु बल्ल हेर। भर्खर सन्देश बुझ्दैछु यसको। त्यसैले यो 7वटा रङ्गमा कालो रङ्गको एट्र्याक्सन भनेको यदा कदा राम्रो, किनभने जम्मै कुरा चाहिँ कालो हुनु हुँदैन त हुँदै होइन। बाल कालै राम्रो, दाँत पो कालो हुनु हुँदैन। बाल फेरि सेतो रङ्ग धेरै राम्रो रहेछ भनेर बाल सेतो हाल्नु त भयो नि त। त्यसकारण चाहिँ हाम्रो शरीरमा हेर्नुहोस् त, हाम्रो शरीर स्वयं पनि इन्द्रेणी हो। कतै नीलो नीलो नसामा नीलो रगत देखिएको हुन्छ, कतै कालो छ, कतै पहेँलो छ, कतै रातो छ, कतै पिङ्क छ। ओहो कति छ कति छ। हाम्रो शरीर स्वयं पनि इन्द्रेणीको प्रतीक हो। तर दुर्भाग्यवश यसको सदुपयोग गर्न जानेनौँ। यसलाई बुझौँ कि नीलो रङ्ग शान्तिको, रातो रङ्ग क्रान्तिको, प्याजी रङ्ग मनोक्रान्तिको, र अन्य यसको बीचमा एउटा रङ्गको रेन्ज छ, त्यसको पनि कहानी सुन्नुहोस्। जस्तै हाम्रो 7वटा चक्रमा पहिलो चक्र हो रातो। यसकारण कुण्डलिनीमा रातो रङ्गलाई पहिलो चक्र किन मानियो त भन्नाले यो इमोसनको बेसिस हो। यदि मान्छेमा इमोसन कम भयो भने त्यो मान्छे खत्तम, बर्बाद। तर इमोसन हो दुईवटा पाटो छ। एउटा इमोसन नेगेटिभ इमोसन जसले तपाईलाई बर्बादीतिर लग्छ, एउटा पोजिटिभ इमोसन जसले तपाईलाई आबादीतिर लग्छ। यही पोजिटिभ इमोसनलाई प्रयोग गर्ने विद्यालाई नै के भनिन्छ? अचेल इन्टेलिजेन्स। के? इमोसनल इन्टेलिजेन्स, उत्तेजना जनित ज्ञान। संसारका सबै महापुरुषहरू यही उत्तेजना ज्ञान जनित ज्ञानबाट पनि महापुरुष भएका हुन्। यो एउटा प्रमुख बाटो हो। किन भन्नाले उत्तेजित भएको बेलामा हाम्रो मूलाधार चक्र नै चल्ने हो, हाम्रो इमोसनल चक्र नै चल्ने हो। तर इमोसनल चक्रको दुईवटा बाटो छ। एउटा बाटो नेगेटिभ इमोसन जसले आफूलाई बर्बाद गर्छ, अरूलाई पनि बर्बादीतिर लान्छ, र अर्को यसको सदुपयोगिता जसले तपाईलाई पनि आबादीतिर लान्छ र अरूलाई पनि आबादीतिर लान्छ। त्यसकारण हामीले यो रातो रङ्गको महिमा केही अर्थमा बुझ्नुपर्छ। यो हो क्रान्ति। तर यो क्रान्ति कहाँ त भन्नाले हाम्रो जीवनमा सतत क्रान्ति चाहिन्छ चाहिन्छ चाहिन्छ। त्यो सतत क्रान्ति भनेको एकचोटि चाहिँ राजनीतिक परिवर्तन भएर त्यो चाहिँ 7 सालमा आएको क्रान्ति, अथवा चाहिँ पुनः हामीले चाहिँ 46 सालमा देखेको क्रान्ति, त्योसँग कुनै मतलबै छैन। न एकपल्ट हामीलाई 7 साल र 46 सालसँग मतलबै छैन। किनभने 46 साल र 7 सालको क्रान्ति भनेको एक क्षणको क्रान्ति भयो, त्यसपछि दुनियाँ भ्रान्तिमा गए। त्यसैले हामीले क्रान्तिको कुरा गरेको भनेको यस्तो क्रान्ति जुन सतत क्रान्ति घटिरहन्छ। हरेक समयमा क्रान्ति घट्नु त्यस्तो पनि हुन्छ हो, हुन्छ यस्तै। हरेक समयमा क्रान्ति घट्नु भनेको के हो म तपाईलाई सुनाउँछु। क्रान्ति भनेको परिवर्तन। तर कस्तो परिवर्तन? आमूल परिवर्तन। त्यसकारण तपाईले हरेक समयमा क्रान्तिको स्वरूप बनेर बाँच्नु छ। त्यसकारण त हामीले गुरुलाई के भन्छौँ? क्रान्ति स्वरूपा, शान्ति स्वरूपा, दुवै गुरु। किन भन्नाले त्यसको एउटा सिम्बल हो गुरु।
त्यसकारण याद राख्नुस् यो सतत क्रान्ति तपाईको जीवनमा कसरी चाहिन्छ म भन्छु त्यसलाई सतत क्रान्ति भनेको एउटा भेरी सिम्पल कुरा तपाईले आज चाहिँ जुन लुगा लाउनु भएको छ नि पाइट लाउनेले जहिले पनि पाइँदैन पाइटै नै लाउँछ पाइट लाउनेले सुरुवाल लाउनु मिल्दैन याद राख्नुस् आज पाइट लायो भोलि सुरुवाल लायो त्यो क्रान्ति भयो सुरुवाल क्रान्ति त्यस्तै चाहिँ कुर्ता सुरुवाल लाउनेले साडी लाउनु त्यो क्रान्ति हुन्छ साडी लाउनेले चाहिँ पाइट लाउनु क्रान्ति हुन्छ त्यस्तै हाम्रो भोजनमा नेपालीहरूले त क्रान्ति विरोधी एकदम विरोधी क्रान्ति हामीहरू क्रान्ति विरोधीको सबभन्दा ठुलो नमुना हामी पनि हौं अरु पनि होला अरु के थाहा हामी थाहा छौं किन भन्नाले हामीले बिहान आलु प्याज र बेलुका प्याज आलु भए केही पनि चेन्ज गर्दैन हाम्रो जीवनमा कुनै क्रान्तिको स्थान छैन किनभने क्रान्ति भनेको आमूल परिवर्तन हो तपाईले आज तपाईको किचनमा बिहान यदि नेपाली खाना पाक्छ भने भरे इन्डियन खाना भोलि बिहान चाइनिज पर्सि भियतनामिज निपर्सि चाहिँ इन्डोनेसियन अनि अर्को पर्सि चाहिँ कोरियन दुनियामा 200-400 वटा देश छ कल्चर हजारौं छ हरेक दिन एउटा खाना डिश फेरे पनि तपाईको दाल भात चाहिँ 1 वर्षपछि मात्रै बदलिन्छ याद राख्नुस् यो हो सतत क्रान्ति किन भन्नाले तपाईले खाना फेर्नुको सवाल होइन यो मैले गएर चाहिँ आज चाहिँ दाल भात खानु र भोलि गएर पिज्जा खानु पर्यो भने पिज्जाको लागि मैले चाहिँ किताब हेर्नु पर्यो त्यसको लागि जानकारी पाउनु पर्यो नयाँ मसलाहरु चाहिँ प्रयोग गर्नु पर्यो आदि इत्यादि सबैले मलाई चाहिँ व्यस्त बनाउँछ केमा नयाँ खोजमा नयाँ तलासमा किनभने दाल भात त म आँखा चिम्लेर पकाउन सक्छु तर पिज्जा त आँखा खोलेर पनि सक्दिन त्यसकारण यसको लागि त मलाई सतत रूपमा चाहिँ कहाँ मसला पाउने कहाँबाट पिज्जा आउने सबभन्दा राम्रो के हुन्छ त्यो कुन चीजमा पाक्छ त्यसको न्यूट्रिसन भ्यालु के हो त्यो जम्मै कुरा बुझ्नु भनेको के त्यो क्रान्ति होइन याद राख्नुस् त्यसकारण तपाईले सतत रूपमा आज एउटा खाए भोलि अर्को चाहिँ खानु भयो भने त्यो क्रान्ति हो यो क्रान्तिको असर त जीवनलाई चाहिँ इन्द्रेणी बनाइदिन्छ तपाईलाई थाहा छ हाम्रा चाहिँ पुरुषहरु कस्ता हुन्छन् यो आइमाईहरुलाई सुनाएको दिदीबहिनीहरुलाई हाम्रा पुरुषहरु कस्ता हुन्छन् भने होटलमा खाएर आउने टन्न घरमा डकार्न आउँछ किन भन्नाले अब थाहा छ उसलाई घरमा त्यही बिहान चाहिँ आज आलु प्याज पाकेको थियो बेलुका प्याज आलु होला म्याक्सिमम अनि त्यो पुरुषहरु भनेको त फेरि ट्रेन्डी चेन्जी हरेक कुरा चाहिँ फेरि रहनुमा आफूलाई चाहिँ आत्मगौरव ठान्ने अनि उनीहरुलाई त त्यो दिनभरि काम गरेर थाकिसकेपछि याद आउँछ आज के खाने त्यही आलु प्याज अनि उनको लागि रेस्टुरेन्टको राजपथ खुला हुन्छ त्यतिकै रेस्टुरेन्ट गएको हो र त्यो किन भन्नाले हाम्रा दिदीबहिनीहरु क्रिएटिभ भएनन् क्रान्तिकारी भएनन् यसलाई चाहिँ इन्भर्टेड कमामा फेरि क्रान्तिकारी भन्न आशा हाम्रो क्रान्ति त के एक हातमा स्पागेटी अर्को हातमा चाहिँ पिज्जा बोक्यो भने क्रान्ति भयो त्यसकारण याद राख्नुस् हाम्रा दिदीबहिनीहरु आमा बाउहरु घरका मान्छेहरु क्रान्तिकारी भएनन् यानी परिवर्तनमा विश्वास गर्दैनन् उनीहरु यथास्थिति ब्रेनलाई बोर पार्दिने भए याद राख्नुस् तपाईलाई सबभन्दा मन परेको सिनेमा पनि धेरैपल्ट हेरे पनि बोर हुन्छ धेरैपल्ट कसैले पनि धेरैपल्ट हेर्नै सक्दैन सबभन्दा मन पर्ने तर एउटा कहानी मलाई याद छ 54 पल्ट एउटा सिनेमा हेरे एकजना मान्छे अचम्म लाग्यो मलाई पागल पनि भए यो होला भन्ठाने 54 पल्ट एउटा सिनेमा हेरे यो मान्छे कस्तो गधा होला जस्तो त लाग्यो तै पनि मैले सोधे दाल में कुछ काला है त्यतिकै त हेर्नै सक्दैन यो मराले के गडबडी गर्यो त भन्ना साथ अब कहानी सुन्नुस् एउटा सिनेमा थियो रे सिनेमाको नाम त मलाई याद छैन किनभने हिन्दी सिनेमा प्राय त्यस्तै हुन्छ त्यसमा हिरोइनले चाहिँ स्विमिङ गर्न अगाडि समुद्रमा चाहिँ गाउनहरु खोल्छन् लुगा खोल्छन् सबै खोल्दा चाहिँ ब्रा खोल्न लागेको थियो सिनेमामा देखाउँदै थियो त्यतिकैमा एउटा ठुलो ट्रेन आएर त्यो सिन छेड्छ 1 सेकेन्डको प्रचण्डै खोल्न लाग्यो अनि उसले 54 पल्ट त्यो किन हेरि त सिनेमा भन्ना छ मलाई दिएको तर्क भारतीय ट्रेन हो पहिले काहीँ ट्रेन चाहिँ ढिलो पर्यो भने
रिपिटेसन मन पराउँदैन यो खोपडीले, बोर हुन्छ, त्यसकारण त चुरोट ताने। अब चुरोटमा किन बोर हुँदैन त भन्दा चुरोटले त बेहोस गर्छ तपाईलाई, कहाँ बोर हुन्छ? बेहोसी मान्छे बोर हुन्छ नि। रक्सीमा किन बोर हुँदैन मान्छे? ओहो रक्सी खाँदा त बोर हुन्छ, कहाँ हुनु, खाएको चाहिँ बेहोस। अन्त मैंने पीना सीख लिया, मैंने जीना सीख लिया, किन बेहोस? याद राख्नुहोस्, त्यसकारण बेहोसीको त कुरै गर्नु भएन। तर होसमा ब्रेन डल हुन्छ कहिले त रिपिटेसन दिन थाल्यो भने। हरेक कुरालाई रिपिटेसन दिनु हुँदैन। रिपिटेसनै दिनु पर्यो भने पनि त्यसको पारा चेन्ज गर्नुपर्छ। रिपिटेसनै पनि कहिले यसरी चाहिँ रिपिटेसन दिन्छ भने कहिले यसरी पनि दिएर हेर्दाखेरि रमाइलो लाग्छ, क्रिएटिभ भयो त्यो। त्यही पारामा रिपिटेसन दिँदै गयो भने घिसेर जान्छ, बर्बाद भएर जान्छ, तर ब्रेन चाहिँ बोर भएर जान्छ, तर तपाईलाई चाहिँ कुनै पनि किसिमको फाइदा हुँदैन। त्यसैले क्रान्ति भनेको सतत परिवर्तन, सतत परिवर्तन। मनोक्रान्तिको क्रान्ति भनेको त्यो बन्दुक बोकेर डाङडुङ गर्ने हो र हामी पनि बन्दुक चलाउँछौँ तर ब्रेन गन, मसिन गन होइन। हामी पनि हत्या गर्छौँ तर मान्छेको होइन, कुवृत्तिको, दुर्वृत्तिको भन्दै आयौँ नि हामीले। किन भन्नाले मान्छेको कुवृत्ति दुर्वृत्तिभित्र यही पर्छन् यस्ता यस्ता कुरा जसले तपाईलाई चाहिँ बोर बनाइदिन्छ। त्यसैले रिपिटेसन भनेको कुनै पनि कुरालाई त ठिकै पनि होला, फेरि यसलाई एक्सट्रिमली नलिने, फेरि यसलाई पनि एक्सट्रिमली लिनु हुँदैन। रिपिटेसन गर्नै हुँदैन होइन, रिपिटेसन त कहीँ कहीँ त गर्नुपर्ने हुन्छ, तर रिपिटेसन गर्ने पारा फेर्नुपर्छ के, पारा द स्टाइल। त्यसकारण के भनेछ, सक्सेसफुल पिपल डोन्ट डु द डिफरेन्ट थिङ्स, दे डु द थिङ्स डिफरेन्टली। पुनः एकपल्ट, सक्सेसफुल पिपल डोन्ट डु द डिफरेन्ट थिङ्स बट दे डु द थिङ्स डिफरेन्टली। उनीहरूले अलग्गै काम आज एउटा भोलि अर्को गर्नुपर्छ भन्ने छैन। नत्र तपाईँ रिपिटेसन गर्नु हुँदैन भनेको सरले मेरो स्वास्नी त घरमा गयो भने रिपिट हुन्छ बा, मेरो लोग्ने पनि त्यही पुरानो मोरा, घरको आजै रिपिट। अब यसको मतलब के, आज एउटा भोलि त्यो अर्थमा कसैलाई सेन्स भइरहेको छ भने आई एम सरी है, त्यो होइन हो। तपाईँको श्रीमानलाई श्रीमतीलाई हेर्ने तरिका चाहिँ चेन्ज गर्नुपर्छ। हिजो जसरी हेरियो आज त्यसरी हेर्न पाइँदैन। अब अर्कै दृष्टि फेरेर हेर, सृष्टि सधैँ नयाँ बन्छ अरे क्या। तपाईँको श्रीमती पनि नयाँ बन्छ, तपाईँलाई आफ्नो श्रीमती श्रीमान कहिले पनि नयाँ लाग्दैन। उनीहरू नयाँ नभएकोले होइन, फेरि याद राख्नुहोस् यो कुरा। श्रीमान श्रीमती पुरानो भएकोले तपाईँलाई पुरानो देखेको होइन, पुरानो त तपाईँको विचार। तपाईँको श्रीमान श्रीमती दुवै तरोताजा, फ्रेस एज ड्यू ड्रप रे क्या। श्रीमान श्रीमती लभर कभर जम्मै त्यस्तै हो, दे आर फ्रेस। तर तपाईँलाई पुरानो लाग्छ। किन लाग्छ त तपाईँलाई पुरानो भन्नाले तपाईँले हिजो अस्तिको विचार गर्नुहुन्छ। यसो गरी हेर्न साथ यही मोरा होइन हिजो, यसको जम्मै जियोग्राफी मलाई थाहा छ। त्यो जियोग्राफीको याद आउँछ के तपाईँलाई? हामी एकदमै यादमा बाँच्छौँ, याद राख्न, हामी यादमा बाँच्छौँ। त्यो यादकै कारणले गर्दा हाम्रो अगाडिको जुन आउना साथ जुन फ्रेस हो नि, त्यो फ्रेसनेस दिलाउँछ। हुन त स्वास्नी जहिले पनि नयाँ हुन्छ, लोग्ने जहिले पनि नयाँ हुन्छ, किनभने संसार परिवर्तनशील छ। तर तपाईँको हेर्ने दृष्टिकोण पुरानो। त्यस कारण यो मोरालाई 4 वर्षदेखि चिन्दैछ, यही त त्यही दाल जस्तो लाग्छ। किन भन्नाले तपाईँको चाहिँ यो दृष्टिकोण पुरानो, याद पुरानो। नत्र भने एउटा विचार गर्नुहोस्, तपाईले जुन स्वास्नीलाई पुरानो भनेर भन्नुभएको हो, कसैले तपाईँको स्वास्नीलाई अथवा तपाईँको लभरलाई अथवा स्वास्नी डिभोर्स भएर गयो अथवा के भयो भने अरूले लभ गर्ने नयाँ क्यान्डिडेट आउँछ त्यहाँ, उसको लागि त फ्रेस ल्याइ हो। तुमको देखा तो ये ख्याल आया जिन्दगी तुम घना साया, कति क्षणको सायाहरू थियो। किनभने तपाईँको याद बेइमानी गर्न आइहाल्छ। अब यहाँ हेर्नुहोस् कहानी। भनौँ एकजना ए भन्ने मान्छेले आफ्नो श्रीमतीसँग डिभोर्स गरे, बोर भयो, जहिले क्रान्ति भएन जीवनमा। त्यसकारण क्रान्तिको लागि पनि उसले रिपिटेसन चाहिँ दिन सकेन, क्रान्तिको खातिर पनि बोर भयो।
बोर भएपछि के गर्न थाले, उनले लोग्नेसँग डिभोर्स गरे अथवा स्वास्नीसँग डिभोर्स गरे। ए भन्ने व्यक्तिले, त्यो ए भनेको केटी पनि हुनसक्छ केटा पनि हुनसक्छ। अनि ऊ स्वास्नी अथवा लोग्नेको लागि त ऊ पुरानो, तर उसले जसलाई भेट्छ उसको लागि त नयाँ हो नि, एज फ्रेस एज मर्निङ ड्यू, होइन त? ड्यू ड्रप जस्तै फ्रेस हो। अब त्यो उसले जसलाई भेट्यो भनौँ न बी भन्ने व्यक्ति, त्यो बी भन्ने व्यक्तिको श्रीमती पनि ए भन्ने व्यक्तिको श्रीमानलाई त फेरि ड्यू ड्रप लाग्छ नि त। त्यसकारण पुरानो केही पनि पर्दैन, पुरानो त दृष्टिकोण पर्छ मित्र, योर आइडियाज। यदि तपाईँ आइडियाबाट बाहिर निस्केर बाँच्न सक्नुभयो भने तपाईँले हरेक पल्ट त्यही स्वास्नीमा नयाँ नयाँ संस्करण पाउनुहुनेछ, नयाँ नयाँ एडिसन। हरेक पल्ट आँखा खोल्दा नयाँ श्रीमती, नयाँ श्रीमान। मेरो सन्देश स्वास्नी लोग्ने फेर्ने भनेर नबुझ्नुहोस् फेरि, कतिलाई त त्यो फेर्ने विचार आइरहेको होला। अनि यहाँ आएर बल्ल चाहिँ दर्शन बुझे जीवन, जीवन दर्शन मैले पहिल्यै सुन्नु पर्थ्यो। त्यो सन्देश नबोक्नुहोस्। सन्देश के हो त भन्नाले दृष्टि फेरेर सृष्टि हेर्न सिक्नुहोस्, सृष्टि जहिले पनि नयाँ हुन्छ। किनभने तपाईँ आफ्नो प्रेसीलाई पुरानो यादबाट हेर्नुहुन्छ कि, पुरानो तस्बिरबाट। अब यति भन्दा कतिलाई के लाग्छ, ओहो पुराना प्रेमिकाहरू याद आइरहेको, पुरानो प्रेमीहरूको याद हो त नि। मैले आज त म यहाँ प्रवचन सिद्धिनासार कल गर्छु एकपल्ट भनेको, यहाँ गजबको रोग छ क्या, त्यो पनि भनेको होइन मैले फेरि। द्याट्स नट द पोइन्ट। द पोइन्ट इज अहिले जस्तो अवस्थामा छ त्यसलाई चाहिँ नयाँ दृष्टिकोणबाट हेरेर पुरानोमा फर्कनु भनेको होइन। सन्देश तपाईँले कहाँ समाउनुहुन्छ थाहा नै हुँदैन क्या। मान्छेले आफ्नो कुरा, विकासानन्दको कुरा त बहाना हुन्छ, आफ्नो कुरा बनाउँछ त्यहाँबाट। त्यो बुद्धको पालोको एउटा घटना छ नि कि बुद्धले यस्तै चाहिँ प्रवचन दिँदै थिए राति, अनि अन्तिम प्रवचनपछि अन्तिम शब्द बुद्ध के भन्नुहुन्थ्यो भने, ल आजको कार्यक्रम सक्यो, अब हे भिक्षुहरू हो तपाईँहरू आफ्नो अन्तिम काम गरेर सुत्नुहोस्। यहाँ अन्तिम कामको अर्थ हो भिक्षुहरूको ध्यान गरेर सुत्ने। त्यही मासमा यस्तै एकजना वेश्या पनि आइरहेको थियो। ए भगवान बुद्धले पनि वेश्यावृत्ति गर्नु ठिकै भन्नुभएको थियो, किनभने उसको अन्तिम काम त वेश्यालयमा जानु। त्यहाँ उसलाई ग्राहकहरूले पर्खिरहेका छन्। अनि त्यहाँ चोर पनि थियो। चोरलाई फेरि वेश्यालयमा जानु सुझेन, अन्तिम काम ओहो बुझे, चोरको अन्तिम काम त चोरी गर्नु। अनि त्यहाँ रक्ष्या थियो, रातको अन्तिम काम गरेर सुत्नु, घरमा आएर चाहिँ स्वास्नीलाई 4 लाख दिएर मात्रै सुत्थ्यो। उसको अन्तिम काम त त्यही हो फेरि। यसकारण अन्तिम कामको अर्थ आफ्नो हिसाबले लगाउँछ। त्यसकारण मैले अघिदेखिको व्याख्यामा भन्दैछु म तपाईँहरूलाई, दृष्टि फेरेर हेर सृष्टि सधैँ नयाँ बन्छ। दृष्टि फेर्नु भनेको के, च्यालेन्जिङ इज फेर्नु दृष्टि। तपाईँ पुरानो लभरसँग जानु भनेको पनि होइन, नयाँ लभरलाई खोज्नु भनेको पनि होइन। किन भन्नाले त्यो खोज्नु रोज्नु त तपाईँले गर्दा गर्दा थाकिएर पनि आउनुभयो होला नि कति। त्यो थकाइ मार्नको लागि अब जे गरे पनि हुँदैन रहेछ। खाली लेभल मात्रै बदल्ने रक्सी उही पर्ने रहेछ, त्यही बोकेर आउनुभयो होला कति। ए पुरानो मजा। जानु नजानुसँग मतलब होइन, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ ठिक छ, तर एउटै मात्र पोइन्ट हामीले बुझ्नु पर्यो, दृष्टि फेर्न सिक्नु पर्यो। दृष्टि फेर्नु कसरी हो फेरि अर्को प्रश्न यहाँ सर। अब एकछिनपछि प्रश्नोत्तरमा त्यही आउला, दृष्टि फेर्ने भनेको बुझ्याएन। दृष्टि फेर्नु भनेको त हाम्रो चाहिँ त्यो चाहिँ आँखा मरेपछि दान लिन्छ नि, दृष्टि अर्को ल्याएर अर्को राख्ने, आँखा फेर्नु त्यो होइन। दृष्टि फेर्नु भनेको ए त्यो होइन। त्यसो भए चाहिँ दृष्टि फेर्नु भनेको अघि यसरी हेरेको अहिले यस्तो हेर्नु। अघि चाहिँ सुनितालाई हेरिरहेको अहिले मनितालाई हेरिरहेको कुरा त मिल्यो, मिल्छ यहाँ पनि। अनि गएर चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ सरको कुरा पनि दृष्टि फेरेर हेर्नु सुन्दर पनि छ। आफ्नो शक्तिलाई
तर यो क्रान्ति सतत क्रान्ति र यो सतत क्रान्ति भनेको जहाँसम्म फेर्नुपर्छ त्यो दृष्टि भनेको दृष्टिकोणको जहाँसम्म फेर्नुपर्छ यो आफू भित्रको कुरा भयो तर बाहिर चाहिँ जहाँसम्म मिल्छ सृष्टि पनि फेर्नुपर्छ बाहिर पनि तर सृष्टि फेर्नुमा स्वास्नी लोग्ने छोराछोरी आमा भाउ आउँदैन त्यो नोट गरेर राख्नुहोस् सृष्टि फेर्नु भनेको यो पनि एउटा सृष्टिको एकाइ हो यो भनेर उनीहरूलाई फेर्ने कुरा गरेको होइन कि यहाँ फेर्ने भनेको हजारौंलाई फेर्न मिल्छ कतिलाई मिल्दैन त्यो नमिल्नेलाई चाहिँ सापेक्ष रूपमा बुझ्नु पर्यो त्यसकारण दृष्टि फेरेर सृष्टि हेर सृष्टि जहिले पनि सुन्दर हुन्छ अब क्रान्ति मनोक्रान्तिको क्रान्ति जुन शब्द छ नि त्यसकारण तपाईलाई मैले भने तपाईले आज चाहिँ एउटा खाना खानुहुन्छ भने भोलि अर्को पर्सि अर्को त्यस्तै ड्रेस आज एउटा लाउनुहुन्छ भने भोलि अर्को पर्सि अर्को त्यस्तै तपाईले चाहिँ यही खालको सिनेमा हेर्नुहुन्छ भने अब सिनेमा फेर्नुस् आज एउटा हेरिन्छ भने यदि इंग्लिश सिनेमा हेर्ने बानी छ भने हिन्दीमा आउनुस् हिन्दीमा छ भने नेपालीमा आउनुस् यसरी चाहिँ ट्रेन्ड चेन्ज गर्दै जानुभयो भने हरेक कुराबाट तपाईले फाइदा पाउन सक्नुहुन्छ त्यही हो क्रान्ति अब तपाई कट्टर हुन सक्नुहुन्न केही चीजमा अब तपाईमा फ्लेक्सिबिलिटी आयो आज पिज्जा खाने जापानिज डिश इट्स अल राइट हैन आज गुन्द्रुक भात खाने इट्स अल राइट डार्लिङ आज पहाड चढ्ने ठीक छ डार्लिङ आज होइन आज घरैमा बसेर चाहिँ रिल्याक्स गर्ने व्हाई नट डार्लिङ किन भन्नाले म जे पनि गर्न सक्छु ममा क्यापासिटी आयो हामी त एउटा सानो कुरामा चाहिँ झगडा हुने कस्तो भन्नाले एउटाले यो चाहिँ हिन्दी सिनेमा हेर्ने भन्छ अर्कोले चाहिँ नेपाल च्यानल लगाउनु भन्छ अर्कोले के भन्छ घरैमा कहाँ नेपाल च्यानल त्यहाँ चाहिँ ढ्याङडुङ बाङडुङ हेर्नु पर्यो टिभी इन्डियन अथवा के च्यानल त्यो च्यानलको कारणले बाउरिसाएर कोठाइ पछि चाहिँ टेलिभिजन किनेर ल्याउँछ यो च्यानल नमिलेर क्या ए भाइ त्यो च्यानल नमिलाएर हुन्छ र अनि फेरि चाहिँ अर्को डिस्टर्ब मैले भनिहालेँ समस्याको समाधान त मूर्खहरूले मात्रै खोज्छन् पुनः एकपल्ट यसलाई चाहिँ नोट गरेर राख्नु समस्याको समाधान त मूर्खहरूले मात्रै खोज्छन् किनभने एउटा समस्या समाधान भएपछि अर्को आउँछ ल भनौँ न एउटा घरकै कुरा लिउँ च्यानलमा प्रब्लम भयो बाउलाई एउटा च्यानल चाहिने आमालाई अर्कै फेरि चाहिँ दाइ भाइलाई अर्कै च्यानल चाहिने च्यानलमा गडबडी भयो त्यसकारण च्यानल फेर्ने कुरा आयो अनि बाउ रिसाए अथवा आमा रिसाए त्यसपछि चाहिँ घरमा कोठामा च्यानल ल्यायो अब समस्या समाधान भयो भएन किन भन्नाले तेरो टेलिभिजन फेरि ठुलो स्वर मलाई डिस्टर्ब भयो अब बाउको चिन्तना कसरी टेलिभिजन हटाउने अब फेरि किन भन्नाले टेलिभिजन धेरै भएपछि वाङ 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 घर हो कि मिल चलाएको थाहा अर्को समस्या इलेक्ट्रिसिटीको भार ओहो समस्याको समाधान खोज्नु कति पागलपन भन्ने कुरा अहिलेसम्म हामीले बुझेका छैन नो भन्न सक्नु पर्यो समस्याको समाधान होइन सदुपयोगिता त्यसको उपयोग के हो यो समस्या आउँदैछ भने इट मस्ट ह्याभ एन उपयोगिता यसको चाहिँ युटिलिटी त हुन्छ नि भैया त्यो के हो द्याट्स द क्वेसन त्यसकारण यो 7 वटा रंग जुन छ नि हामी त कालो नै भनेर बस्नु पर्दैन के कालोको आफ्नै महत्त्व छ तर कति त्यसमा निर्भर हुन्छ रातोको आफ्नै महत्त्व छ तर कति त्यसमा निर्भर हुन्छ यो सम्पूर्ण कलरको महत्त्व छ यो महत्त्व भएको कारणले गर्दा नै क्रान्ति चाहिँ हामीलाई सतत रूपमा बाहिर चाहिने भयो यसको मतलब 7 वटा रंगलाई युज गर्ने क्रान्ति किन चाहियो त भन्नाले 7 वटा इन्द्रियलाई युज गर्नु भनेको किन भन्नाले जीवन सप्तरङ्गी याद राख्नुस् यो शताब्दीमा र विगतको शताब्दीमा एउटा डिस्टिंक्टली चाहिँ चेन्ज कुरा के पाइयो भने पुरुषहरू आइ भन्दा 8 वर्ष अगाडि मर्छन् पुरुषहरू याद राख्नुस् 8 वर्ष अगाडि गत शताब्दीमा यसको डिफरेन्स 5 वर्ष मात्रै थियो साला काला पुरुषको आयु पुरुष यदि 45 वर्षमा मर्छन् भने आइमाई चाहिँ 50 वर्षमा मर्थिन् आइमाई अब आएर 21औं शताब्दीमा रिकर्ड चाहिँ हेर्दा पोलिङ गर्दा के पाइयो त भन्नाले पुरुषहरू त आइमाई भन्दा 8 वर्ष अगाडि मर्ने भयो अब कुन दिन त यस्तो आउला कि पुरुषहरू आइमाई भन्दा 50 वर्ष अगाडि मर्ने त्यो पनि हुनु बेर छैन किन भन्नाले स्पिड त गइरहेछ याद राख्नुस् यसलाई पुरुष मित्र के रुस पुरुष किन भन्नाले यहाँ पुरुषले नै बुझ्ने हो 8 वर्ष अगाडि अनि पुरुष स्वभाव भएका महिलाहरूले पनि
किन भन्नाले पुरुष भनेको शरीर मात्र होइन कि कसैको शरीरमा महिला स्वभाव हुन्छ, कसैको महिला शरीरमा पुरुष स्वभाव हुन्छ। त्यसकारण यहाँ पुरुष र महिला छुट्याउन गाह्रो छ साइकोलोजी। फिजिकल्ली त सजिलो छ, फिजिकल्ली त सजिलो छ धेरै। एकजना बच्ची स्कुलमा गएको थियो अनि सानो अर्को बच्चोले के सोधेछ भन्नाले त चाहिँ केटा कि केटी भनेछ। आमालाई आएर सुनाएको, आमा आमा मलाई एकजना चाहिँ त्यो रामबहादुर चाले केटा कि केटी भन्यो। मैले के भन्ने मलाई अलमल नै परेन। मैले त म केटी भने, उनले होइन भने, मैले हो भने, उनले होइन भने। अनि कसरी तिमीले चाहिँ केटी भनेर प्रमाणित गरिन् त? मैले त देखाइदिएँ नि। 5 वर्षको बच्ची आमा त डराइ देखाइदिए रे। के देखा होइन मेरो नाम देखाइदिए क्या। नाम थाहा हुन्छ नि, मनिता कनिता सुनिता। तपाईँले किन हाँस्नु भएको? यो मान्छेलाई स्वतन्त्रता भनेको एउटा अभिशाप हुन्छ। एउटा शब्दहरू के अर्थ लाउनु देखाइदिएको त नाम देखाइदियो। त्यसकारण पुरुष शरीरमा शरीर पुरुषको हुन्छ तर मनोविज्ञान स्त्रीको हुन्छ। त्यसलाई स्त्रैण गुण भनिन्छ। स्त्रैण गुण। अब कतिमा चाहिँ शरीर चाहिँ आइमाईको हुन्छ, गुण चाहिँ पुरुषको हुन्छ। त्यसकारण फिजिकल्ली कुरा गर्दा त यो हो, तर मैले यहाँ कुरा गरिरहेको साइकोलोजिकल कुरा पनि हो। त्यसकारण यो हाम्रो यो शरीरले चाहिँ निर्धारण गर्दैन। किनभने मन भनेको कसैको चाहिँ पुरुष मेन्टालिटी हुन्छ आइमाई भएर, कसैको स्त्री चाहिँ मेन्टालिटी हुन्छ बढी पुरुष भएर पनि। त्यसैले एउटा कुरा चाहिँ हामीले पक्कै के बुझ्नुपर्छ भन्नाले यो जीवनको सम्पूर्ण रङ्गलाई प्रयोग गर्दै जाने क्रममा हामीले कुन रङ्गलाई कति कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराको लागि जागरुकता चाहिन्छ। जागरुकता, त्यो जागरुकता आउने एउटै मात्र माध्यम हुन्छ मेडिटेसन। किनभने अन्य बेलामा त सोच्ने हो, विचार गर्ने हो, बुद्धि लगाउने हो र बुद्धि लगाएर आउँदैन त्यो। किनभने बुद्धिले त बानी भन्नु हो, बुद्धिलाई त थाहा छ यो गर्नुपर्छ तर गर्दैन। किन भन्नाले बुद्धिले काट्दिन्छ। बुद्धिले काट्न सक्दैन बानीलाई, कहाँ काट्दिन्छ? बुद्धिले बानीलाई काट्न सक्दैन, बानी पुरानो हुन्छ, बुद्धि नयाँ हुन्छ। यसकारण चाहिँ हामीले एउटै अचूक उपाय अहिलेसम्म धरतीमा आएको के त भन्नाले मेडिटेसन, यानि ध्यान। ध्यानको गहराइमा गइसकेपछि मात्रै तपाईँलाई थाहा होला कि चाहिँ अब म विचार, बुद्धि, तर्क सबैबाट अलग छु, इन्द्रेणीलाई चाहिँ जस्ताको तस्तै हेर्न सक्छु। त्यसकारण म अब अन्तिम कुरामा आउँछु। त्यसैले अन्तिम कुरा म ड्र गर्न गइरहेछु कि हाम्रो 7वटा रङ्गलाई प्रयोग गर्ने जुन क्रममा बाहिरको रङ्ग भनेको रातो रोज्ने हो हामीले, सतत क्रान्ति, सतत परिवर्तन। र यो सतत परिवर्तनले नै हाम्रो जीवनलाई महान बनाउँछ। र भित्र हामीले रोज्ने भनेको शान्ति, सतत शान्ति। अब कुरो के क्रान्ति सतत आउँछ बायाँ मस्तिष्कको प्रयोगबाट। याद राख्नुहोस्, क्रान्ति सतत आउँछ बायाँ मस्तिष्कको प्रयोगबाट, शान्ति सतत आउँछ दायाँ मस्तिष्कको प्रयोगबाट। दुवै मस्तिष्कको प्रयोग सतत प्रयोगबाट मनोक्रान्ति आउँछ। र मनोक्रान्ति भनेको बाहिर क्रान्ति सतत, भित्र शान्ति सतत। बस यही हो सुन्दर जीवन। अब बाहिर सतत क्रान्तिको लागि बायाँ मस्तिष्क प्रयोग गर्ने भने नि त्यो कसरी गर्ने भन्नाले प्रश्न चिन्ह ठड्याएर। यहाँ हेर्नुहोस्, मनोक्रान्ति भनेको प्रश्न चिन्ह उल्टिनु। भित्रको लागि प्रश्न चिन्ह उल्टिनु पर्यो, नो क्वेसन, अनि मात्रै शान्ति आउँछ। बाहिरको लागि प्रश्न चिन्ह ठडिनु पर्यो अनि मात्रै क्रान्ति आउँछ। त्यसकारण हामीसँग दुईवटा चाहिँ अभ्यास गर्नुपर्ने छ। एउटा भित्रको शान्ति, प्रश्न चिन्ह उल्टिएको, त्यो हो मनोक्रान्ति यन्त्र। र बाहिरको लागि सतत क्रान्ति, त्यो हो प्रश्न चिन्ह ठडिएको। त्यसो भनेको के कुनै पनि काम गर्दा, कुनै पनि समस्या आउँदा यो समस्याको समाधान के हो खोज्ने होइन, यो समस्याको सदुपयोगिता के हो भनेर खोज्ने। र यसैबाट तपाईँको सतत क्रान्ति घट्छ। पुनः एकपल्ट कुनै पनि समस्या, कुनै पनि चिज अगाडि आउँदा यसको
फाइदा र बेफाइदा के हो भनेर खोज्ने होइन, यसको सदुपयोगिता के हो, यसलाई मैले कसरी युज गर्न सक्छु। चाहे त्यो चाहिँ पीडा होस्, रोग होस्, समस्या होस्, कुनै पनि चिज हाम्रो जीवनमा अगाडि आउन साथ एउटा क्वेसन खडाइहाल्नुहोस्, यसबाट कसरी मुक्ति पाउने होइन, यसलाई कसरी सदुपयोग गर्ने। द्याट्स अल। यसरी म पहिलो चरणको कुरा टुङ्ग्याउँदै रहेछु। श्रद्धेय प्रणाम। अघिको प्रवचनको सन्दर्भमा पुरुषको महिलाको भन्दा चाँडै मृत्यु हुने कारण बताइदिनु हुन अनुरोध गर्दछु। कति उत्सुक लागेको हो, कारण त बताउँदै